Hi everyone, this is Santosh. सबैलाई नमस्ते. You are welcome to my channel. You are watching your favorite channel. मलाई मेरो च्यानलमा स्वागत छ. मेरो चाहिँ यो Ficus हो, banyan tree. यसको चाहिँ मैले pruning गरेको थिएँ र फेरि pruning गर्ने र फेरि चाहिँ यसको चाहिँ अब सबै काटछाँट गर्ने अब टाइम आएको छ. यसको मतलब एकदमै डेन्स भइसकेको छ. कम्पल्सरी यसलाई चाहिँ फेरि ट्रिमिङ गर्नुपर्ने भएको छ र यो चाहिँ भिडियो तपाईहरुसँग चाहिँ म बनाएर प्रस्तुत गर्ने जम्मा गरिरहेको छु. प्लिज डोन्ट गो वेस्ट एन्ड अफ दिस भिडियो. तपाईलाई म अनुरोध गर्दछु. ओके, अब योभन्दा अगाडिको भिडियोमा तपाईलाई मैले यसरी माटो चाहिँ लगाएको थिएँ. यसरी चाहिँ यसमा अब चाहिँ लगाउनुको उद्देश्य चाहिँ यसरी चाहिँ माटोले यो चाहिँ अब मेन चाहिँ ट्रङ्कहरू अलिकति थिकनेस होस् र यहाँबाट एरियल रुट्सहरूको एकदमै जुन चाहिँ एरियल रुट हुन्छ त्यसको चाहिँ डेभलपमेन्ट राम्रो होस् भनेर मैले यसरी चाहिँ माटो लगाएको थिएँ र यो चाहिँ ट्रङ्कहरू ह्युज बनाउने एउटा चाहिँ मेथड तरिका पनि हो. जसरी हेर्नुहुन्छ तपाईँ एरियल रुट्सहरू निस्किरहेको छ, यसरी मजाले निस्किरहेको छ. यसरी यो पनि दृश्य देख्न सक्नुहुनेछ तपाईँहरू. यो चाहिँ मेथड एकदमै हामीले अपनाउनु पर्छ यदि ट्रङ्कहरू ठिकै छ बनाउनु छ भने. यो चाहिँ मैले त्यतिकै कमनली अब माथिको एरियल रुट्सहरू आएको छ भने त्यसलाई प्रिजर्भ गर्नुको लागि यो चाहिँ मैले बाहिरबाट कभर लगाएको थिएँ. त्यो यसले चाहिँ म ट्रिमिङ गर्न गइरहेको छु. फेरि अब किनभने ट्रिमिङ गर्नुपर्ने एकदमै त्यस्तो कन्डिसन देखिन्छ यहाँ र हामीले जति ट्रिमिङ गरौँ त्यति राम्रो बन्सको लागि चाहिँ फ्युचरको लागि बेसी बनाउनु छ भने सेपहरू निस्किनै जान्छ र मल्टी ब्रान्चहरू पनि निस्किनै जान्छ. त्यो अब मेरो प्रुनिङ चाहिँ सकियो. हेर्नुहोस् र हामीले चाहिँ यसरी प्रुनिङ गर्ने चाहिँ एउटा चाहिँ जुन चाहिँ हामीले गर्नुपर्छ प्रुनिङ गर्ने एउटा चाहिँ वे हो, त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै कन्टिन्युसन दिनुपर्छ भन्ने माना चाहिँ मेरो र बन्साईको विशेषता पनि हो. बन्साई बनाउने एउटा त्यो प्रुनिङ चाहिँ अनिवार्य गर्नुपर्छ र लगभग यसको चाहिँ अब सेपहरू चाहिँ प्रायः जस्तो आइसकेको छ, भइसकेको छ. यसलाई त्यति आवश्यक छैन. वायर बेन्डिङ गर्न पनि त्यही पनि यसलाई अब बनाउन सकिन्छ. अझै पनि थप सुधारहरू रेक्टिफाई गर्न सकिन्छ. ओके,
ओके अन्ततगत मेरो ट्रिमिङ गर्ने कार्य चाहिँ सकिएको छ र यसरी जहिले पनि बोन्साईलाई हामीले चाहिँ कन्टिन्युसन दिनुपर्छ र ट्रङ्क बनाउने मेथड तरिका पनि यही हो हामीले चाहिँ यसरी चाहिँ ऱ्यापिङ गर्नुपर्छ माटोले धेरै यसो गर्दा चाहिँ एकदमै छिटो ट्रङ्क फिक्रिस हुन्छ र यो आइडिया गर्नुहोस् तपाईँहरू यसको साथसाथै मेरो सानो कार्य चाहिँ सकिएको छ सानो मेरो कार्यलाई थाहा राख्न चाहन्छु र हजुरलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला मेरो चाहिँ अनुरोध छ हजुरहरूलाई ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.